प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रतिनिधि सभामा अवरोध जारी राखेको छ। दशैंपछि पहिलो पटक आज बसेको प्रतिनिधि सभाको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अवरोध गर्यो। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्न साथ एमाले सांसदहरू रोषम घेन अगाडि कुदिहाले। सभामुखले सदनको गतिरोध अन्त्य गर्न र बैठक सञ्चालनमा सहयोग गर्न गरेको आग्रहलाई एमाले सांसदहरूले बेवास्ता गर्दा संसद बैठक चल्न सकेन। एक रिपोर्ट। सभामुख अग्नि सापकोटाले बैठक आरम्भ गर्न लाग्दा एमाले सांसदहरू सिटबाट उठेर घेराउ गर्न अगाडि पुगिहाले। दशैंपछि बल्ल तल्ल बसेको संसद बैठकमा एमालेको गतिरोध आज पनि कायमै रह्यो। अध्यादेश ल्याएर एमाले फुटाउन सभामुख सहयोगी बनेको एमालेको आरोप छ। त्यसकै विरोधमा संसद निरन्तर अवरोध गर्दै आएको छ एमाले। आजको बैठकमा सभामुख सापकोटाको बारम्बारको अनुरोधलाई बेवास्ता गर्दै एमाले सांसदले नाराबाजी र अवरोध जारी नै राखे। सभामुखले केही बेर नाराबाजीका दृश्य चुपचाप हेरिरहे। त्यसपछि फेरि पनि उनले संसद बैठक चलाउनका लागि सहयोग मागे, तर अवरोध यथावत रह्यो। त्यसपछि सभामुखले बैठकलाई विरोधकै बीचमा अघि बढाए। मान्य सदस्यहरू, सदनको नियमित अवरोधले सभाले सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू प्रभावित हुन पुगेका छन्। सापकोटाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीबाट गजेन्द्र हमालले दिएको राजीनामा राष्ट्रपतिबाट स्वीकृत भएको बारे राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेर सुनाएका थिए। राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गर्न कानुन मन्त्रीलाई उनले रुलिङ गरे। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 77-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। संसद बैठकमा 13 पटकसम्म अनुपस्थित रहेकाहरूको सूची पनि पढेर सभामुखले नै सुनाएका थिए। चानचुन 10 मिनट पनि चल्न नपाउँदै अब 18 दिनपछि बैठक बस्ने सूचना सभामुखले सुनाए। अब अर्को बैठक 2078 साल कार्तिक 29 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, संवैधानिक सर्वोच्चता कायम गर, संसदीय मर्यादा कायम गर जस्ता नारा लगाएर एमालेको अवरोध चल्दै आएको महिनौ भइसक्यो। तर संवाद र सहमतिबाट निकास निकाल्न न त सत्तारूढ दल, न त प्रमुख प्रतिपक्ष, न त स्वयं सभामुखले नै अग्रसरता लिएका छन्। संसद पेलापेल र ठेलाठेलमै चल्दै आएको छ। बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। सभामुख अग्नि सापकोटाले संविधानको प्रावधान, प्रतिनिधि सभा नियमावलीमा भएको व्यवस्था स्मरण गराउँदै बैठक सञ्चालन गर्न पटक पटक आग्रह गरे पनि एमालेका सांसदले घेराउ, नाराबाजी र अवरोध जारी नै राखेका छन्।